हुन त उहाँहरूले वैशाखबाट ओली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोरमा बिमारी परे अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउनु, काठको बाकसमा फर्किन्छ भने म त प्लेनको सिटमै बसेर अपरेसन कहिले कहिले जटिल हुन्छ, अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्नु त मर्छु, एक दिन मरिहाल्छु। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु सभ्यता होइन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्यको कामना गरिन्छ। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो। फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको पत्तासा। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अर्कत्रमा बसेर कपडा बिगाएर काम छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने। त्यो कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिंगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिंगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्। जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। संविधानमा विघटनको कुरै देखाएको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। चुनाव हुँदैन के किन हुन्छ? बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? हामी नभएको भए म तपाईहरुलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाईहरुले देखेका छैनौ कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्याउनु परेको थियो। यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्दैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र। हामी नहुँदा त्यो काम इतिहासमा नेपाल यही थियो, चीन त्यही थियो, भारत त्यही थियो। नेपाल यही छ, चीन त्यही छ। तर किन पार्वन र उसको यातायातको सम्झौता किन भएन? म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका जस्ता। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तार सुकिरह्यो। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धराराबाट काठमाडौँ सहर घुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिकन काठमाडौँ। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो। पछि 59 साल, 58 साल र 61 सालमा
लोकतन्त्र खुसी। त्यस्ता झस्काहरू मान्छेलाई छन्। तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो। लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र मास्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन वर्ग ल्याउन सक्ने ताकत कोही हुन सक्छ। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने, चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भयो। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे। पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैर उडाते। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराख्या भन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुरेर उड्छ, ट्याप्पा पारो ट्याप्पा पारो ट्याप्पा। त्यसै कारण आत्तिएका छन्। चुनाव भएपछि भनेपछि सातो भएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ। बत्ती निमाइने छैन, मतपत्र च्यातिने छैन। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट हाई जम्प। कस्तो भयो? जम्प, हाई जम्प, पोल जम्प। प्रधानमन्त्री कुनै लान्छना लगाइरहन चाहन्न, किनभने कसैले नदेखा भएको त्यसको नाका कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनु पर्छ त्यसका नाका। महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो? कुन सरकारले झोलुङ्गे पुल हाल्यो? कुन सरकारले पक्की पुल बनायो? कसले तुइन विस्थापित गर्यो? म त सुदूरपूर्वको मान्छे, त्यतैका पनि नेता भए होला, त्यतैका पनि प्रधानमन्त्री भए होला, त्यतैका पनि मन्त्री भए होला, त्यतैका पनि गृहमन्त्री भए होला, रक्षा मन्त्री भए होला, उपप्रधानमन्त्री भए होला, विभिन्न भए होला नि। प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भए होला। गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुपर्ने, धरहरा केपी ओलीले बनायो भन्छन्। नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो। तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ मलाई। उहिले रेलहरू थियो नेपालमा। अरे अहिलेको समयमा फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। तर 309वटा हस्पिटल देशभरिमा एकै दिन हामीले शिलान्यास गर्यौँ। एकै दिन 309वटा। यो ऐतिहासिक रेकर्ड होइन। 12 वर्षमा आँधीहुरी आएर 869 छाप्राहरू उडायो। अहिले हामीले टोयलेट बाथरुम सहितका 869 पक्की घरहरू बनाएर
ती विस्थापित भएका जनतालाई फेरि आवास हस्तान्तरण गरेका छौँ। कोभिड-19 यहाँ मात्रै आएको होइन, हामी विकट परिस्थितिमा छौँ। यहाँ मात्रै आएको होइन, दुनियाँमै आएको। तर हामीले मृत्यु दरमा कमी, फैलिन नदिने प्रयास, एउटा टेस्ट गर्ने अवस्था थिएन यहाँ सुरु हुँदाखेरि। अहिले 68 ठाउँबाट एकैचोटि 25,000को अहिले नियन्त्रण गर्दै मृत्यु हुनेको सङ्ख्या पनि घटेको छ, सङ्क्रमण हुनेको सङ्ख्या पनि घटेको छ, र निको हुनेको सङ्ख्या चाहिँ बढेको छ। हामीले भ्रम पाल्नु हुँदैन। रामले लङ्कामा एउटा परिस्थितिमा बानर जातका मानिसहरूलाई लिएर लडाइँ गरेका थिए भनेर बाँदरले नै के नै गर्ने रहेछ भन्ने ठान्नु हुँदैन। बाँदरले कुनै घर बनाउँदैन, बनायो कि भत्काउँछ, बनायो कि भत्काउँछ। कतिवटा भत्काइयो अघि लेखराजीले भनिसक्यो। बनाउने काम गर्दैन, भत्काउने काम गर्छ। तपाईँ हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ, हाम्रा उद्देश्यहरू जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र यत्रो साथीहरू, यत्रो बिघ्न नेताहरू अब आफ्नो ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ र एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ। ती मान्छेहरूको कुरा छोडिदिनुहोस्, आश मार्दैनुहोस्, तिनीहरूलाई बिर्सिदिनुहोस्। आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। के अरे सुन्दर सुदूर पश्चिम मात्रै होइन, विकसित एडभान्स आधुनिक सुदूरपश्चिम। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट ओली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोरमा बिमारी परे अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर परारै म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भने म त प्लेनको सिटमै बसेर। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको। तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न। अझै मजबुत पाखुरा भएको, बलियो, राम्रै मसलदार, खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरू भन्नुहुन्छ चुनाव हुँदैन भनेर, चुनाव हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो। फेरि चुनाव हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्तासा। म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगाएर काम छ। घाम लागेको बेला अलकत्रामा बस्नुपर्छ, कपडा बिगार्नु। अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन। अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो
सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश लिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू पर भित्तो हान्नुहुन्छ सिगौरी खेलेर, वहीँ घोषिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। पर सिगौरी खेल्न सजिलो छ, उहाँहरू सिगौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डला, कहिले प्रदर्शनी मार्ग, सिगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर। संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ, विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ। संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै देखाएको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन भयो, निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यसलाई मानिन्छ। अब चुनाव हुँदैन के किन हुन्छ? बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त, के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? केही पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरु ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौं। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए म तपाईहरुलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाईहरुले देखेका छैनौ कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्याउनु परेको थियो। हामी यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्थ्यो। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश
एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा, अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम, इतिहासमा नेपाल यहीँ थियो, चीन त्यहीँ थियो, भारत त्यहीँ थियो, नेपाल यहीँ छ, चीन त्यहीँ छ। तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्, चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौँ। तपाईँ हामीले देखेका छौँ। मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि, म सरकारबाट हटाइएँ। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका जस्ता। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तार सुकिरह्यो, केही भएको छैन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठ्याएको थियो। त्यो अभियानको रूपमा जान पाएन। धरहराको खण्डहरू जस्ताको जस्ता। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धरहराबाट काठमाडौँ सहर घुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिकन हाम्रो इतिहासदेखिको धरहरा, उहिलेदेखिको धरहरा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरहरा, अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो, पछि 59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खोसियो। त्यस्ता झस्काहरू मान्छेलाई छन्। तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो, अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यस बेला जनता पर्याप्त सचेत थिएन, जनता त्यति सङ्गठित थिएन, जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र खोसिन्थ्यो। अब जनता सचेत छ, सङ्गठित छ, लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र मास्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन, वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन। तर अब चुनाव हुन्छ। केही मान्छेहरू किन उताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने, चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन।
उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेको बेला आन्दोलनमा सरिक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो, सुदूरपश्चिमको पनि परेछ त्यसमा। म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1-1.5 वर्षपछि राजनीतिमा सरिक भयो। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन, पछि कपट पसेछ। पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नगर्नु, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैरू गाते। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुरेर उठ्छ, ट्याप्प पार ट्याप्प पार ट्याप्प। अहिले यिनीहरू फुर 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 भएका छन्, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फेटेफेटे गर्दै। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेको छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प ट्याप्प यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो भएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निमाइने छैन, मतपत्र च्यातिने छैन। चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। अब बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन, यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन, शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईँहरू आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। अब तपाईँले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार, केही पनि नफल्ने, चरा पनि बस्दैन त्यो, चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्छ, काँडै काँडा।
त्यसको मुन्टो चाहिँ ऊँटले खान्छ। ऊँटका गिजाले मात्रै त्यसलाई धान्न सक्छ। मुन्टो खान्छ त्यसको ऊँटले। अनि त्यस्तो रुखो बबुल त्यो रुखो ठाउँमा हुन्छ, फेरि रसिलो मरिलो ठाउँमा हुँदैन, मरुभूमि जस्ता ठाउँहरूमा हुन्छ, रुखा ठाउँहरू। त्यो बबुल रोपेर अनि हामीले सुन्तला खोज्दा हुन्छ। उहाँहरूले पनि बबुल रोप्नु भएको छ जिन्दगीभरि। अहिले अब चुनावमा सुन्तला खोजेर हुन्छ, त्यसै कारण उहाँहरू डराउनुपर्छ। लोकतान्त्रिक अभ्यास हो, तर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य स्पष्ट छ। हामी यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा भगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले झप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति उभिन्छौँ। उहाँहरूले केपी ओली तानाशाह भन्नुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ। संसदीय दलको नेता चुनावबाट भएको। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लोपल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9 महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यस बेला आँखा देख्दैन थिएँ। मेरो आँखामा फुलो परेको थियो, दुईटै आँखामा औषधिको कारणले। त्यो हटाएपछि ठिक। उहाँहरूले प्रचार गर्नुभयो, यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन। हो, म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र? म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईँहरू चुनाव लड्नुभयो, जिताउनु। म त के चुनाव लड्ने? म त बस्ती बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो, त्यो हालतमा थिएँ। भर्खर हस्पिटलबाट डिस्चार्ज भएर आएँ। तपाईँहरूले चुनाव जिताउनु। अब फेरि पनि उहाँहरू चुनावमा आउन तयार हुनु। उहाँहरू अध्यक्ष मागिरहनु भएको छ, अध्यक्ष चाहियो। अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त, चुनाव गरौँ। ल, म छोडिदिन्छु, चुनाव गरौँ। चुनाव गर्न आँट गर्नुहुन्न। अघि लेखराजजीले भन्नुभयो नि, 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जाउँ। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट हाई जम्प। कस्तो गजब! जम्प, हाई जम्प, पोल जम्प। प्रधानमन्त्री चुनाव हारेको मान्छे अन्तिममा पोल जम्पबाट माथि पुगिराखेको, दुनियाँ छक्क। त्यस्तो लोकतन्त्र खोज्नुहुन्छ उहाँहरू, त्यस्तो लोकतन्त्र। मलाई धम्काएर प्रधानमन्त्री चाहियो। कसरी
ती झुटा आरोप पत्रहरूको पुलिन्दा पेश गरेर, झुटा आरोप पत्रहरूको पुलिन्दा, लान्छनाहरूको पुलिन्दा पेश गरेर म उहाँहरूलाई कुनै लान्छना लगाइरहन चाहन्न, किनभने कसैले नदेखा भए पो त्यसको नागा कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनु पर्छ त्यसको नागा कालो छ, कालो लागेछ। त्यस कारण मैले भनिरहनै पर्दैन, सबैले देखाएको छ, सबैले जानेको छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पुरा गर्न दृढ सङ्कल्पित छौँ। त्यो जनताको सपना त्यो हामी पुरा गरेर छोड्छौँ। यसकारण यस बीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूरपूर्वको मान्छे, त्यतैका पनि नेता भयो होला, त्यतैका पनि प्रधानमन्त्री भयो होला, त्यतैका पनि मन्त्री भयो होला, त्यतैका पनि गृहमन्त्री भयो होला, रक्षा मन्त्री भयो होला, उप प्रधानमन्त्री भयो होला, विभिन्न भयो होला नि, प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भयो होला। महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। अनि विभिन्न बाटोहरूको सञ्जाल बनाउन, बाटाहरू विस्तार गर्न, आयोजना उहिलेको थियो भन्ला गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुपर्ने, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो, तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ। कहिले गएर नजिकै हेरे भएको त्यो कसले काम गर्छ भनेर हेर्नु पर्यो नि, त्यो थाहा पाउनु पर्यो नि। हुन त उहाँहरू त्यसो भन्नु होला। अहिले 4,4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बनाएका छन्। तर यहाँ धनगढीको बाटो 6 लेनको बनेको छ। कोहलपुर नेपालगञ्ज तपाईँहरूले देख्नुभएको छ, कपिलवस्तु जाने बाटो देख्नुभएको छ, भैरवा एयरपोर्टबाट कपिलवस्तु जाने बाटो तपाईँहरूले देख्नुभएको छ, पतलैया वीरगञ्जको बाटो देख्नुभएको छ, बुटवलबाट नारायणघाट आउने बाटो पूर्व पश्चिम राजमार्ग चौडा गरिँदै गरेको देख्नुभएको छ। पूर्व पश्चिम रेलमार्ग बन्दै गरेको तपाईँहरूले देख्नुभएको छ। हामीले उहिले रेलहरू थियो नेपालमा, अरे अहिलेको समयमा फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम रेल बन्दैछ, उत्तर दक्षिण रेल बन्दैछ, केरुङ काठमाडौँ बन्दैछ, डिपिआर सकियो, भारतबाट रक्सौलबाट काठमाडौँ आउने रेल, विभिन्न एयरपोर्टहरू चौडा हुँदैछन्। धनगढी एयरपोर्ट तपाईँहरूले देख्दा देख्दै राति उड्ने बनाइएको छ। सुर्खेत एयरपोर्ट तपाईँहरूले देख्नुभएको छ। विभिन्न एयरपोर्टहरू राति पनि उड्ने सुविधा, विस्तार, नयाँ एयरपोर्टको निर्माण तीव्र गतिले तपाईँहरूले देख्नुभएको छ। हामीले चाँदनी दोधारामा अर्को सुगा बन्दरगाह त्यहाँ निर्माण गर्दैछौँ, औद्योगिक क्षेत्र त्यहाँ निर्माण गर्दैछौँ, दैजिकमा। यस्ता कामहरू, नयाँ नयाँ कामहरू भइरहेका छन्।
हामीले एकैचोटि एकै दिनमा 396 हस्पिटल उद्घाटन गर्ने भने विभिन्न प्राविधिक कारणले कतिवटा हस्पिटल भोलिपल्ट मात्रै हामीले उद्घाटन गर्न सक्यौँ, तर 309वटा हस्पिटल देशभरिमा एकै दिन हामीले शिलान्यास गर्यौँ। एकै दिन 309वटा, यो ऐतिहासिक रेकर्ड होइन। 72 साल वैशाखमा भुइँचालो गयो, मैले कानुन बनाएर पुनर्निर्माण प्राधिकरण निर्माण गरेर काम सुरु गरेको थिएँ, मलाई हटाइयो। फर्केर आउँदा के भएको छ भन्दा केही पनि भएको छैन, जस्ता हात जस्तै। अहिले हामीले 7 लाख घर निर्माण गरेर जनतालाई हस्तान्तरण गर्यौँ। 7 लाख घर निर्माण गरेका छौँ, स्कुल कलेजहरू निर्माण गरेका छौँ, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, अस्पतालहरू निर्माण गरेका छौँ। यो भनिसकेँ। विद्यालयका कतिपय क्षतिग्रस्त, विश्वविद्यालयका क्षतिग्रस्त भवनहरू निर्माण गरेका छौँ। पुरातात्विक महत्त्वका मठ, मन्दिर, मस्जिद विभिन्नलाई पुनर्निर्माण गरेका छौँ। यो तपाईँहरूले देख्नुहोस्। 12 वर्षमा आँधीहुरी आएर 869 छाप्राहरू उडायो। अहिले हामीले टोयलेट बाथरुम सहितका 869 पक्की घरहरू बनाएर ती विस्थापित भएका जनतालाई फेरि आवास हस्तान्तरण गरेका छौँ। यति तीव्रताका साथ कसैले कहिल्यै गरेको थियो? यति तीव्रताका साथ कहिल्यै काम भएको थियो? कोभिड-19 यहाँ मात्रै आएको होइन, हामी विकट परिस्थितिमा छौँ। यहाँ मात्रै आएको होइन, दुनियाँमै आएको। तर हामीले मृत्यु दरमा कमी, फैलिन नदिने प्रयास, एउटा टेस्ट गर्ने अवस्था थिएन यहाँ सुरु हुँदाखेरि। अहिले 68 ठाउँबाट एकैचोटि 25,000 को परीक्षण एकै दिनमा हुन्छ। त्यो स्थिति हामीले बनाएको छौँ। अहिले नियन्त्रण गर्दै मृत्यु हुनेको सङ्ख्या पनि घटेको छ, सङ्क्रमण हुनेको सङ्ख्या पनि घटेको छ, र निको हुनेको सङ्ख्या चाहिँ बढेको छ। त्यो यहाँहरूले देख्नुहोस्। दिनैपिछे यो रिपोर्टहरू आइराखेको छ। त्यसकारण म भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी काम गर्नका लागि सरकार बनाउने हो, काम गर्नका लागि सरकारमा जाने हो, र देश विकास गर्ने हो भने, काम गर्ने हो भने हाम्रो नेतृत्वको सरकार चाहिन्छ, हाम्रो पार्टीको सरकार चाहिन्छ। यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ। हामीले भ्रम पाल्नु हुँदैन। रामले लङ्कामा एउटा परिस्थितिमा बानर जातका मानिसहरूलाई लिएर लडाइँ गरेका थिए भनेर बाँदरले नै के किन गर्ने रहेछ भन्ने ठान्नु हुँदैन। बाँदरले कुनै घर बनाउँदैन, बनायो कि भत्काउँछ, बनायो कि भत्काउँछ। कतिवटा भत्काइयो अघि लेखराजीले भनिसक्यो। बनाउने काम गर्दै गर्दैन, भत्काउने काम गर्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको काम हो। गुरुको उभियो फेरि अर्का। तपाईँले रुखका हाँगामा बसेर बिचरा दुःख पाएछ भनेर घरमा ल्याउनु भने बस्छ, बोल्नुको निर्णय चाहिँ भागेन। कोही रुखका हाँगा, त्यो मती हो। तपाईँ हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ, हाम्रा उद्देश्यहरू जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र यत्रो साथीहरू, यत्रो बिघ्न नेताहरू अब आफ्नो ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ र एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरू कहाँबाट, ककसका लागि, केका लागि कुदेका मान्छे हो, कुदाइएका मान्छे हो, ती मान्छेहरूको कुरा छोडिदिनुहोस्, आश मार्दैनुहोस्, तिनीहरूलाई बिर्सिदिनुहोस्, आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। साथीहरूलाई यो असन्तुष्ट हुने बेला होइन, चित्त दुखाएर बस्ने बेला होइन।
असल कार्यकर्ताहरूले चित्त नदुखाई असन्तुष्ट नभइकन काममा होमिने हो। कामको मूल्याङ्कन हुन्छ, योगदानको मूल्याङ्कन हुन्छ, इतिहासको मूल्याङ्कन हुन्छ। यथोचित ढङ्गले फेरि जिम्मेवारी सबै साथीहरूलाई दिइनेछ। त्यसकारण म कुनै चिन्ता नगर्नु म साथीहरूलाई आग्रह गर्न चाहन्छु र सुदूरपश्चिमलाई अब सुन्दर सुदूरपश्चिम मात्रै होइन, विकसित एडभान्स आधुनिक सुदूरपश्चिमको त्यस्तो सुदूरपश्चिमको रूपमा विकास गर्न, अरू आएर विकास गरिदिने होइन, हामीले विकास गर्नुपर्छ। हाम्रो विकासमा अरूले पनि अलि सहयोग गर्न सक्छ, हामी अरूको पनि सहयोग लिन सक्छौँ। त्यहाँ हामीले औद्योगिक क्षेत्रहरू खोल्दैछौँ, अरू कुराहरू गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ। हाम्रो अभियान अगाडि बढेको छ। महिला दिदीबहिनीहरूको जागरणका लागि, उत्थानका लागि भ्रूण भएदेखि बच्चा पैदा गर्ने र जीवनभरिका लागि सुरक्षाका प्रबन्ध ती सरकारले गर्दै गएको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको पार्टी नेतृत्वको आफ्नो निजी स्वार्थ केही पनि छैन, लिनु केही पनि छैन, देश बनाउने मात्रै उद्देश्य हो। यस उद्देश्यमा सबै एकजुट भएर अगाडि बढ्न आह्वान गर्छु। तपाईँहरूमा फेरि एकपल्ट सबैमा धेरै शुभकामना साथ आफ्नो